नेपाल अनलाइन स्कुलमा हजुरहरूलाई स्वागत छ आज म क्लास एटको मोरल एजुकेशन मोरल एजुकेसनको बारेमा पढाउन गइरहेको छु र रा आज म च्याप्टर च्याप्टर वान सुरु गर्छु यो हाम्रो टेबल अफ कन्ट्याक्ट हो यो हाम्रो टेबल अफ कन्टेन्ट हो यो हाम्रो टेबल अफ कन्टेन्ट हो र आज म युनिट वान क्यारेक्टर डेभलपमेन्टको लेसन वान लेसन वान आइतमान प्राइड अफ को बारेमा हजुरहरूलाई म बुझाउन गइरहेको छु सबभन्दा फर्स्टमा हाम्रो टपिक छ क्यारेक्टर डेभलपमेन्ट क्यारेक्टर डेभलपमेन्ट हाम्रो टपिक र क्यारेक्टर डेभलपमेन्ट भनेको के हो र क्यारेक्टर डेभलपमेन्ट भनेको हामीले आफ्नो क्यारेक्टरलाई कसरी डेभलप गर्न सक्छौँ हामीले आफ्नो क्यारेक्टरलाई कसरी चेन्ज गर्न सक्छौँ एडिङ टु द सिचुएसन क्यारेक्टर डेभ क्यारेक्टर डेभलपमेन्ट भनेको नै त्यही हो क्यारेक्टर डेभलपमेन्ट भनेको हामीले आफ्नो क्यारेक्टरलाई कसरी डेभलप गर्न सक्छौँ हामीले आफ्नो क्यारेक्टरलाई कसरी डेभलप गर्न सक्छौँ कसरी ग्रोथ गर्न सक्छौँ एडिङ टु द सिचुएसन हेरेर सो क्यारेक्टर्स Is the process, of a क्यारेक्टर डेभलपमेन्ट इज द प्रोसेस होइन क्यारेक्टर डेभलपमेन्ट भनेको एउटा प्रोसेस हो अफ बिल्डिङ अ युनिक थ्री डाइमेन्सन जस्तै कि अब हाम्रो क्यारेक्टरहरू जस्तो कस्तो हुन्छ हामीले आफ्नो क्यारेक्टरलाई चेन्ज होइन आफ्नै हामीले आफ्नो क्यारेक्टरलाई कसरी डेभलप गर्न सक्छौँ विथ द हेल्प अफ हाम्रो पर्सनालिटी हाम्रो डेप हाम्रो पर्सनालिटी हाम्रो पर्सनालिटी एन्ड क्लियर so, मोटिभेसन है एन्ड क्लियर मोटिभेसन हामीले यो तिनवटा डाइमेन्सनले हाम्रो क्यारेक्टरलाई डेभलप गर्न सक्छ र यो च्याप्टर पढ्न अगाडि हामीले फर्स्टमा क्लियर हुनुपर्छ क्यारेक्टर डेभलपमेन्ट भनेको के हो सो क्यारेक्टर डेभलपमेन्ट क्यारेक्टर डेभलप गर्नको लागि हामीलाई तिनवटा डाइमेन्सन चाहिन्छ दे पर्सनालिटी एन्ड क्लियर मोटिभेसन इज नेसेसरी टु डेभलप द अब हाम्रो फर्स्ट लेसन छ आइतमान प्राइड अफ भिलेज हाम्रो फर्स्ट च्याप्टर चाहिँ आइतमान प्राइड अफ भिलेज र एक्सपेक्टेड बिहेभियर है हामीले आफ्नो यसको एक्सपेक्टेड बिहेभियरको बारेमा भनेको छ फर्स्ट पोइन्टमा के छ टु बी इन्सपायर फर वेल बिहेवियर फ्रम एभ्री वान इन्सपायर भनेको के हो इन्सपायर भनेकै कन्फिडेन्स वा इन्करेज हुनु अरूको बिहेभियरलाई हेरेर इन्सपायर अर कन्फिडेन्स र वा इन्करेज हुनु अरूको बिहेभियरलाई हेरेर यसको मिनिङ छ म यहाँ लेखिदिन्छु इन्सपायर कन्फिडेन्स इन अदर्स अनि नेक्स्ट पोइन्ट छ टु वर्क बिङ कन्फिडेन्ट हामीले कुनै पनि वर्कहरू कन्फिडेन्टली गर्नुपर्छ टु एक्सप्रेड गुड नेसन एन्ड बिहेभ एर्डिङली हामीले नेसनमा राम्रोसँग बिहेभ हामीले नेसनमा हाम्रो बिहेभियर हाम्रो क्यारेक्टर एकदम राम्रोसँग राख्नुपर्छ टु बी रेडी फर सोसल वेलफेयर एन्ड मोटिभेट अदर्स र हामीले अरूलाई इन्करेज एन्ड मोटिभेटहरू पनि गरिराख्नुपर्छ यसले गरेर हाम्रो सोसाइटी हाम्रो क्यारेक्टर्सहरू डेभलप्ड हुन्छ र हामी एउटा एजुकेटेड पर्सन भएर हामीले अरूलाई मोटिभेट गरेर हामीले इन्करेज गर्नुपर्छ हाउ हाउ द हाउ पिपुल आर क्यान बी एचिभ गोल र पिपुलहरू कसरी सक्सेस हुन सक्छ त्यसपछि हाम्रो नेक्स्ट नेक्स्ट पोइन्टमा चाहिँ के छ टु डेमोन्स्ट्रेट फेयरनेस र टु डेमोन्स्ट्रेट फेयरनेस भनेको के हो फेयर डेमोन्स्ट्रेट भनेको देखाउनु फेयरनेस भनेको अब हामीले इक्वली ट्रिट गर्ने हामी एउटा सोसाइटीमा भएपछि एउटा हामी एउटा पर्सन भएपछि हामीले कसैलाई झुटो नबोलिकन होइन हाम्रो कामहरू चाहिँ एकदम फियरली हुनुपर्छ इक्वल्ली ट्रिट गर्नुपर्छ हाम्रो क्यारेक्टर त्यस्तो राख्नुपर्छ टु बी रोल मोडल इन फ्यामिली एन्ड कम्युनिटी हाम्रो बिहेभियरमा यो हाम्रो यो बिहेभियर भनेको चाहिँ हाम्रो फ्यामिली एन्ड कम्युनिटीमा हाम्रो बिहेभियर चाहिँ एकदम राम्रो हुनुपर्छ होइन र अब हामी यो च्याप्टर सुरु गर्न गइरहेको छौँ आइतमान प्राइड अफ द भिलेज आइतमान्स हाउस इज इन साल पोखरी भिलेज आइतमानको हाउस चाहिँ सालपोखरी भिलेजमा छ इट इज लोकेटेड इन रुलर एरिया आइतमान हाउस इज इन साल पोखरी भिलेज आइतमानको हाउस चाहिँ साल पोखरी भिलेजमा छ इट इज लोकेटेड इन रुलर एरिया रुलर एरिया भनेको के हो ग्रामीण क्षेत्र ग्रामीण क्षेत्र है यसको चाहिँ घर चाहिँ लोकेटेड चाहिँ ग्रामीण क्षेत्र जस्ट लाइक गाउँ भनौँ न होइन गाउँमा छ एन्ड हिज स्टडी इज हिज स्टडी इन अ लोकल स्कुल र उसले आफ्नो स्टडी चाहिँ एउटा लोकल स्कुलमा गरिरहेको थियो एन्ड हिज प्यारेन्ट्स वर्क हार्ड फर लिभिङ र प्यारेन्ट्स चाहिँ एकदम गरिब थियो धेरै हार्ड थियो हाम्रो लाइफस्टाइल हाम्रो लाइफ चलाउनको लागि होइन एन्ड हिज प्यारेन्ट्स वर्क हार्ड धेरै मेहनती हुनुहुन्थ्यो उहाँको बुवा चाहिँ होइन आइतमानको बुवा चाहिँ धेरै मेहनती हुनुहुन्थ्यो दे डिड नट गेट अपर्च्युनिटी फर द स्टडी इन देयर चाइल्डहुड अनि उहाँ आइतमानको बुवा चाहिँ आइतमानको बुवाले चाहिँ त्यस्तो अपर्च्युनिटी आफ्नो चाइल्डहुडमा चाहिँ कुनै पनि अपर्च्युनिटी पाएको थिएन स्टडी गर्नको लागि सो दे आर नट वेल अवेर सो दे आर नट वेल अवेर फर अफ आइतामान स्टोरी त्यही भएर अब आइतमानको बुवा चाहिँ आफ्नो बाल्यकालमा चाहिँ होइन आफ्नो चाइल्डहुड आफ्नो बाल्यकालमा चाहिँ राम्रोसँग स्टडी गर्न पाउनु भएको थिएन त्यही भएर उहाँले आइतमानको स्टडीलाई पनि त्यस्तो धेरै फोकस गरेर त्यस्तो केही पनि गर्नु भएन उहाँले आफ्नो जीवन चाहिँ वर्क हार्ड मात्र गर्ने आफू मेहनत गरेर काम गर्ने मात्र सोच्नुभयो उहाँले आफ्नो छोराको बारेमा फ्युचरको बारेमा उहाँलाई केही नलेजै थिएन किनभने उहाँ किनभने उहाँले आफ्नो बाल्यकालमा त्यस्तो स्टडी गर्नु भएन उहाँ धेरै एजुकेटेड हुनुहुन्थेन त्यही भएर सो दे वान्टेड हिम टु बी भेरी गुड एट हिज स्टडी बट हिज स्टडी ह्याड नट बिन भेरी गुड दे वान्टेड हिम टु बी भेरी गुड एट हिज स्टडी बट हिज स्टडी ह्याड नट बिन भेरी गुड उहाँ उसले चाहिँ आइतमाले सोच्थ्यो कि मेरो स्टडी धेरै राम्रो होस् बट उसको स्टडी चाहिँ त्यस्तो राम्रो थिएन दो हिज एज वाज अफ स्टरिङ एन्ड प्लेइङ विथ फ्रेन्ड्स हिज नेचर वाज अर्नेस्ट र उसको अहिलेको एज चाहिँ एउटा प्लेइङ गर्ने साथीहरूसँग खेल्ने होइन स्टरिङ हिज एज वाज अफ स्टरिङ त हो एन्ड प्लेइङ विथ फ्रेन्ड्सहरूसँग खेल्ने नेचरहरूसँग नेचरहरूमा त्यो गर्ने होइन नेचरहरूमा घुम्ने खेल्ने रमाइलो गर्ने उहाँको एज उसको एज थियो बिकज अफ पोभर्टी एन्ड विकनेस इन स्टडी हि युज टु थिङ्क एबाउट डिस्कन्टिन्युसन अफ हिज स्टडी यता मैले चाहिँ के सोच्यो हाम्रो गरिबीको गरिबीको कारणले होइन घरमा गर धेरै गरिब छ गरिबीको कारणले चाहिँ के सोच्यो अनि गरिबीको कारणले चाहिँ के सोच्यो कि म आफ्नो पढाइ चाहिँ यहीँ डिसकन्टिन्युसन गर्न चाहन्छु यहीँ आफ्नो पढाइलाई इन्ड गर्न चाहन्छु अनि म पढाइमा पनि धेरै विकनेस पनि छु भनेर उसले चाहिँ यस्तो सोच्यो हि वज इन डिलेमा डिलेमाको मिनिङ चाहिँ के हो अ डिफिकल्ट सिचुएसन अ डिफिकल्ट सिचुएसनको कारणले त उसले आफ्नो पढाइलाई त्यहीँ इन गर्छु भनेर सोचिरहेको थियो त्यो र हि वाज इन डिलेमा सिचुएसन अर प्रब्लम यसको डिलेमाको मिनिङ चाहिँ यही हो वान डे हि वाज गोइङ टु स्कुल एक दिन चाहिँ ऊ स्कुल गयो हि ह्याड टु वर्क अन द टेरेस अफ द फिल्ड र ऊ टेरेस को फिल्डमा चाहिँ वक गर्दै थियो हि वज वकिङ अन द टेरेस ऊ चाहिँ टेरेसमा वक गर्दै थियो एन्ड हि स स्मल राउन्ड इन्सेक्ट क्यारिङ फूड र उसले चाहिँ त्यहाँतिर एउटा फुड इन्सेक्टहरूलाई हेऱ्यो होइन एन्ड हि स स्मल राउन्ड इन्सेक्ट इन्सेक्टको हुललाई हेरेर क्यारिङ फुड उनीहरूले चाहिँ इन्सेक्टहरूले चाहिँ क्यारिङ गर्दै थियो फुडहरू एन्ड क्लाइम्बिङ अफ द टेरेस अनि उनीहरू टेरेसमाथि क्लाइम्ब गर्दै थियो उसले हेऱ्यो वेन द इन्सेक्ट वाज एबाउट टु रिच द टप अनि त्यो इन्सेक्ट चाहिँ जसरी माथि पुग्यो टेरिसको माथि पुग्यो ऊ त्यहाँबाट खसिहाल्यो होइन इट फेल डाउन मतलब त्यहाँबाट ऊ खस्यो बद् द इन्सेक्ट डिड नट गिभ अप बट इन्सेक्ट चाहिँ गिभ अप गरेन बद्ै इन् इन्सेक्टले चाहिँ गिभ अप गरेन फेरि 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 मिहिनेत गर्दै गयो मिहिनेत गर्दै गयो त्यो खाना चाहिँ माथि पुऱ्याउनको लागि इट अगेन ट्राई टु क्लाइम्ब होइन क्लाइम्ब गर्नको लागि चाहिँ फेरि मिहिनेत चाहिँ धेरै गऱ्यो गर्दै गयो होइन इट अगेन ट्राई टु क्लाइम्ब अप बट इट वाज अगेन एबाउट टु रिच द टप फेरि ऊ माथि गयो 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 होइन एन्ड फेरि इट गेन एन्ड इट अगेन फेल डाउन फेरि ऊ त्यहाँबाट खस्यो एट द फर्स्ट टाइम फर्स्ट टाइम मात्रै खस्यो त्यो इन्सेक्टहरूको हुल किनभने उनीहरू क्यारिङ गर्दै थियो होइन हजुरहरूले थाहा छ उनीहरू चाहिँ फुड क्यारिङ गर्दै माथि चढ्दै थियो अनि माथि चढ्दा चढ्दा चाहिँ त्यहाँबाट उनीहरू चाहिँ जसरी माथि टेरिसको माथि पुग्दा पुग्न लागेको बेलामा उनीहरू त्यहाँबाट खसिहाल्थ्यो एन्ड इट वाज स्टिल एन्ड इट वाज स्टिल नट डिस्करेज फेरि डिस्करेज चाहिँ भएन बट इट ट्राई फर थर्ड एटेम्प फेरि थर्ड एटेम्पसम्मै ट्राई गर्यो बट वाज एबल टु रिच द टप क्यारिङ द फुड लास्टमा चाहिँ ऊ उनीहरू चाहिँ फुड क्यारिङ गर्न चाहिँ सफल भयो एन्ड इट टुक इन टु अ होल वेयर इट इज युज टु लिभ अनि लास्टमा चाहिँ उनीहरू जहाँ बस्थ्यो त्यो होलमा लास्टमा चाहिँ त्यहाँ उनीहरूले त्यहाँ फुड राख्न सफल भयो त्यो होलमा उनीहरू जहाँ बस्ने उनीहरूको ठाउँ थियो त्यहाँ ऊ राख्ने सफल भयो र यो लाइनले हामीलाई के भन्न खोजेको छ हामीले कहिले पनि एकैपल्टमा हार मार्नु मा, हार मान्नु हुँदैन हामीले कुनै पनि गोल सक्सेस पाउनको लागि हामीले मेहनत मिहिनेत गर्यो भने अभियसली वी गेट द सक्सेस इन आवर लाइफ बट हामीले चाहिँ अलवेज इन्करेज भएर हामीले आफूलाई मोटिभेट गरेर हामीले कुनै पनि लक्ष्य प्राप्त गर्न गाह्रो हुँदैन बट हामीलाई मोटिभेट गर्ने र आफूमा र मैले सक्छु भन्ने भाव राख्यो भने अभियसली वी क्यान सक्सेस दो द इन्सिडेन्ट वाज माइनर यो इन्सिडेन्ट चाहिँ एकदम माइनर थियो एन्ड इट ह्याड अ ग्रेट इम्प्याक्ट अफ आइतमान र यो यो इन्सेक्टको कुराले चाहिँ उसले आफ्नो लाइफमा चाहिँ केही सिक्न पायो होइन ग्रेट इम्प्याक्ट भयो उसलाई एड्भान्टेजेस भयो एन्ड हि इभन सच स्मल इन्सेक्ट रिचेज इट्स गोल बाई ओभर कमिङ अल द अब्सट्याकल्स एउटा इन्सेक्टले चाहिँ आफ्नो अब यत्रो धेरै अब के भन्नु होइन एउटा इन्सेक्टले चाहिँ आफ्नो गोल एचिभ गर्न सक्छ भने मैले किन हामी मात्रै एउटा ह्युमन बिङ्स हो गर, गर युण युण म त एउटा ह्युमन बिङ्ग्सले चाहिँ किन यो गोल एचिभ गर्न सक्दिनँ आफ्नो लाइफको एउटा इन्सेक्टले चाहिँ एउटा खानको लागि आफ्नो घर घरमा त्यो खाना पुर्याउनको लागि कति धेरै मिहिनेत गर्यो एउटा स्मल इक्जाम्पल हो र म एउटा ह्युमन बिङ्स भएर मसँग त हरेक चिजको नलेज छ हरेक चिज छ मसँग सबै चिजको व्यवस्था छ मसँग हरेक चिज मलाई मेरो बुवाले दिनु नै भएको छ भने मैले चाहिँ किन एचिभ गर्न सक्दैन म बिचमै डिस्कन्टिन्युसन किन भएँ वाट इज द युज अफ नलेज एन्ड विजडम फर मी र मेरो यो नलेजले चाहिँ के सिकायो र यो मेरो नलेजको त केही अर्थै नै भएन आइ तमान रियलाइज द्याट इफ यु किप अन ट्राइङ वी विन सल्भ द प्रब्लम एन्ड गेट सक्सेस होइन यदि हामीले केही कुरा ट्राइङ गरिराख्यो भने हामीले अभियसली वी क्यान गेट द सक्सेस इन आवर लाइफ हि गेभ अप हिज थट अफ दिस कन्टिन्युसन अफ हिज स्टडी त्यसले चाहिँ आफ्नो उसले सोचेको थियो कि म आफ्नो पढाइलाई यहीँ इन्ड गर्न चाहन्छु आइतमान सेयर दिस टु हिज फ्रेन्ड एन्ड टिचर्स र आइतमानले यो कुराहरू फ्रेन्ड र टिचर्सहरूसँग पनि सेयर गर्यो द टिचर्स टोल लिसन दोज हु

र जसले आफ्नो टास्कलाई स्टार्ट गर्यो बट लिभ ड्युटी अबस्ट्याकलको कारणले चाहिँ त्यसलाई छोडिदियो बिचमै छोडिदियो वा बिचमै इन्ड गर्न खोजियो त्यसलाई चाहिँ मिडल लेभल ह्युमन बिङ्स भन्न खोजिन्छ दोज हु नेभर गिभ अप बट द टास्क इनिटेटेड इन्स्टेट किप अन फाइटिङ र जसले चाहिँ आफ्नो टास्कलाई चाहिँ कहिले पनि गिभ अप नदिएर इनिटेड भनेको अगाडि बढ्दै गयो भने किप अन फाइटिङ लड्दै पढ्दै गएर विथ द अब्सट्याकल एन्ड फाइनल्ली ए कम्प्लिक्स आर द सुप्रिम लेभल ह्युमन्स र त्यसलाई चाहिँ सुप्रिम लेभल ह्युमन भनिन्छ आफ्नो टास्कलाई यताउति माइन्ड डाइभर्ट नगरिकन त्यसलाई लड्दै र आफ्नो स्टब आफ्नो अबस्ट्याकललाई पनि हेर्दै अगाडि अगाडि बढ्यो भने चाहिँ त्यसलाई चाहिँ सुप्रिम लेभल ह्युमन्स भनिन्छ विस सुड विस सुप्रिम लेभल ह्युमन बिङ्स र हामी चाहिँ एउटा सुप्रिम लेभल ह्युमन बिङ्स हो भनेर उहाँलाई टिचरले सम्झाउनु भयो सबै स्टुडेन्ट फ्रेन्ड्स सरलाई चाहिँ त्यो टिचरले सम्झाउनु भयो आइतमान्स माइन्ड एन्ड बिहेभियर स्टार्टेड टु बी चेन्ज र यसरी नै र यिनीहरूको कारणले चाहिँ आइतमानको माइन्ड एन्ड बिहेभियर चाहिँ चेन्ज हुँदै गयो हि बिकेम इन्थ्योसियास्टिक फर द इनिटिएसन अफ अफ न्यू टास्क र उहाँ चाहिँ ऊ चाहिँ आफ्नो बिहेभियरलाई चाहिँ चेन्ज गर्ने गर्दै गयो र एन्ड हि बिकेम इन्थ्योसियास्टिक इन्थ्योसियास्टिक भनेको चाहिँ के हो उत्साह उत्साहलाई चाहिँ अब हामीले इङ्लिसमा के भन्न सकिन्छ इन्ट्रेस्ट आयो होइन इगर आयो उसको बिचमा चाहिँ इगर आयो र एन्ड हि बिकेम इन्टिसटिक भनेको उसको बिचमा चाहिँ उसको भित्र चाहिँ एउटा इन्ट्रेस्टको भाव आयो उत्साहको भाव आयो र इनिटिएसन भनेको चाहिँ के हो द बिगिनिङ अफ समथिङ होइन स्टार्ट गर्न गयो आफ्नो लाइफको सुरुवात गर्न गयो द बिगिनिङ अफ समथिङ आफ्नो टास्कलाई चाहिँ नयाँ बाटोमा लग्न खोज्यो इन रेनिङ सिजन इन रेनी सिजन पोखरी भिलेज उर्बी मडी र अब त्यो गाउँ ग्रामीण क्षेत्रमा बस्थ्यो र र पानी परेको बेलामा चाहिँ त्यहाँ चाहिँ एकदम मडै मडले, मडै मड भइसकेको हुन्थ्यो माटो नै माटोले भरिसकेको हुन्थ्यो एन्ड ही वुड बी भेरी डिफिकल्ट टु मुभ फ्रम वान हाउस टु अनदर र एउटा घरबाट अर्को घरमा जान चाहिँ उसलाई धेरै गाह्रो हुन्थ्यो आइतमान थट अफ पिकिङ द पेबल्स फ्रम द फिल्ड एन्ड पेभ द वे पेबल्स भनेको ढुङ्गाले उठाउँदै उठाउँदै पार गर्नु पर्थ्यो धेरै क्रिटिकल सिचुवेसनै थियो भनौँ होइन लाइफमा चाहिँ धेरै डिफिकल्टले नै उहाँले उसको बाल्यकाल चल्दै थियो एज अ रिजल्ट द फिल्ड बिकेम फर्टाइल

म लेखिदिन्छु नेपालीमा हजुरहरूलाई राम्रोसँग डिस्क्राइब गरिदिन्छु क्यापेबल अफ प्रड्युसिङ एभन्डेन्ट भनेको थुप्रै भेजिटेसन अर क्रप्स अनि क्यापेबल भयो एन्ड इट वाज पोसिबल टु ग्रो लर्ड्स अफ कर्न्स कर्न्स भनेको थाहै छ है मकै हो मकै प्रड्युस गर्न चाहिँ क्यापेबल भयो त्यो फिल्डमा एट द सेम टाइम द रोड बिकम इजियर टु वक अन अनि त्यही टाइममा चाहिँ के भयो रोड पनि एकदम राम्रो भयो इजी भयो टु वक गर्नको लागि आइतमान अल्सो इन्करेज हिज फ्रेन्ड र आइतमान चाहिँ इन्के इन्करेज गर्यो आइतमानले आफ्नो साथीहरूलाई फर डुइङ द जब अन द होलिडे होलिडेको बे होलिडेको बेलामा चाहिँ जब गरौँ भनेर चाहिँ इन्करेज गर्यो आफ्नो साथीहरूलाई पनि एन्ड हिज फ्रेन्ड्स एग्री टु इट अनि साथीहरू पनि एग्री भयो अब रोडहरू पनि सबै राम्रो भइसकेको थियो डेभलप भइसकेको थियो एन्ड लेटर अदर भिलेजर अल्सो स्टार्टेड टु सपोर्ट हिम र अरू भिलेजर्सहरूले पनि उसलाई धेरै सपोर्ट गर्यो पब्लिक अवेरनेस अन हेल्थ वाज ल्याकिङ इन साल पोखरी भिलेज साल पोखरी भिलेजमा चाहिँ पब्लिक अवेरनेस अन हेल्थ चाहिँ एकदम ल्याकै थियो धेरै कम थियो एन्ड भिलेजर्स वुड बी सफर फ्र फ्रम डिफ्रेन्ट टाइप्स अफ डिजिज र त्यहाँको भिलेजर्सहरू चाहिँ थुप्रै धेरै कुन अर्कै अर्कै डिजिजहरू डिफ्रेन्ट टाइप्स अफ डिजिजहरूले चाहिँ एकदम ग्रसित थियो त्यहाँको भिलेजेसको मान्छेहरू चाहिँ सफर भइरहेको थियो डिफ्रेन्ट टाइप्स अफ डिजिजले आइतमान युटिलाइज द नलेज द्याट हि स्टडिड इन हेल्थ एजुकेसन र आइतमारले जुन एजुकेसन प्राप्त गर्यो स्कुलमा हेल्थ एजुकेसन भन्ने सब्जेक्टबाट र त्यही आइतमालले चाहिँ आफ्नो नलेजलाई चाहिँ युटिलाइज गर्यो भन्यो एन्ड स्टार्टेड अ क्याम्पेन र आइतमालले चाहिँ क्याम्पेन स्टार्ट गर्न थाल्यो टु कन्स्ट्रक्ट अ टोइलेट इन एभ्री हाउसेस सबै हाउसेसहरूमा टोइलेट बनाउनु पर्छ भनेर इन्करेज गर्न थाल्यो एन्ड किप द सोर्स अफ वाटर क्लिन र वाटर क्लिनको बारेमा पनि उनले डिस्क्राइब गर्यो एन्ड हि मोभिलाइज द भिलेजर्स अन पर्सनल हेल्थ एन्ड पर्सनल हेल्थ एन्ड हाइजिन एन्ड अल्सो द सेनिटेसन अफ सराउन्डिङहरूको बारेमा पनि उसले डिस्क्राइब गर्यो आफ्नो पढेको कुरा चाहिँ डिस्क्राइब गर्दै आफ्नो भिलेजर्सको मान्छेहरूलाई सुनाउँदै इन्करेज गर्न थाल्यो बिकज अफ हिज इफोर्ट द भिलेजर्स बिकम ह्याप्पी एन्ड ब्युटिफुल र त्यसले आफ्नो इफ इफोर्टले र त्यो आफ्नो इफोर्ट आफ्नो लगनले चाहिँ आफ्नो भिलेजर्सहरूलाई चाहिँ मोटिभेट गरेर मोटिभेट पनि गर्न त्यो हासिल भयो र हेल्दी एन्ड ब्युटिफुल लाइफ भिलेजर्सको ले जिउन थाल्यो एन्ड हि अल्सो प्रोग्रेस्ड इन हिज स्टडी र उसले आफ्नो स्टडी पनि धेरै प्रोग्रेस गरिसकेको थियो ह्यान्ड हि स्टार्टेड टु बिकेम द फर्स्ट इन हिज स्कुल अनि उसले आफ्नो स्कुलमा पनि फर्स्ट पोजिसनमा आउन थाले हिज टिचर्स अल्सो इन्करेज हिम फर द गुड वर्क एन्ड टिचर्सहरूको पनि थुप्रै सपोर्ट पाएर पनि एन्ड टिचर्सहरूले पनि उसलाई सपोर्ट एन्ड इन्करेज गर्यो र हामीले र यतिले भन्दैमा म के भन्न चाहन्छु भने हामीले आफ्नो लाइफमा यदि हामी स्कुल पनि गइरहेको छ भने टिचर्सले पनि हाम्रो एउटा स्टुडेन्टलाई चाहिँ इन्करेज मोटिभेट चाहिँ इच एन्ड एभ्री डेजमा चाहिँ मोटिभेट एन्ड इन्करेज गरिराख्नुपर्छ यसले गरेर पनि स्टुडेन्टहरू इन्करेज गरेर इन्करेज भएर एचिभ गर्न सकिन्छ सो टिचर्सको पनि भाइटल रोल हुन्छ स्टुडेन्टप्रति फर गेटिङ गुड मार्क्स र लाइफमा धेरै सक्सेस एचिभ गर्नको लागि आइतमान यङ्गर ब्रदर पनि उसको यङ्गर ब्रदर पनि सेम स्कुलमा पढ्थ्यो इन अ लोयर ग्रेडमा ऊभन्दा अलिकति सानो ग्रेडमा पढ्थ्यो वन डे हिज ब्रदर थ्री अ पीस अफ पेपर नियर द स्कूल गेट एक दिन चाहिए के उसको ब्रदरले स्कूल गेट को अगड़ी चाहे पीस अफ पेपर चाहे थ्रो गुड़ रे आईतमान एंड स्कूल गेटकिपर स आईतमान स्कूल को गेटकिपरले हरि सकते रहे कि आईतमान को यंगर ब्रदरले त्या पीस अफ पेपर फैले को गेट को बाहर अंदकूल गेटकिपर वज एबउट टू पिक द पेपर विथाउट स्कोल्डिंग हिज ब्रदर आ र त्यो स्कुलको गेट किपरले चाहिँ उसलाई केही पनि गाली नगरिकन त्यहाँबाट पेपर उठाएर पिक द पेपर डस्टमा राख्यो बट उसको ब्रदरलाई चाहिँ गालीहरू गरेन स्कुल गेटकिपरले एन्ड आइतमान स्टप्ड हिम विदाउट स्कोल्डिङ हिज फ्रेन्ड कुनै पनि गाली गरेन स्कुल गेटकिपरले बट आइतमान स्टप्ड हिम बट बट आइतमानले चाहिँ उसलाई स्टप्ट गर्यो यो यो गर्नबाट रोक्यो हि सेड इस र आइतमानले के भन्छ human beings only become well when they correct their mistake themselves i will ask my brother to pick it, pick, pick it up र आइतमानले चाहिँ के भन्यो कि हामी human beings चाहिँ कहिले बेला हामीले आफ्नो गल्ती र आफै सुधारे भने मात्र हुन्छ भनेर भन्छ and उसको and आइतमानले चाहिँ उसको ब्रदरलाई आफै भन्यो तिमी आफै यो कागज उठाएर चाहिँ पिकट अप गर भनेर बट हि ड सो हि विल नट रिपिट हिज फ्रेन्ड एन्ड अल्सो नो द्याट दे सुड नट थ्रो द गार्बेज एभरिवेयर भनेर भन्यो आइतमान मेड बाई मेड हिज ब्रदर पिक द पिस अफ पेपर एन्ड हिज ब्रदर अल्सो प्रमिस नट टु थ्रो द गार्बेज एभरिवेयर अनि आइतमानले चाहिँ आफ्नो ब्रदरलाई पिस अफ पेपर चाहिँ उठाएर फ्याल्न लगायो एन्ड ब्रदरले पनि प्रमिस गर्यो कि हामीले कहिले पनि कागजहरू वा केही पनि चिज यताउति फाल्नु हुँदैन गार्बेजलाई यताउति फ्याल्नु हुँदैन डस्टहरूलाई यताउति फ्याल्नु हुँदैन भनेर भन्यो त्यही भएर त्यसले आफ्नो ब्रदरलाई राम्रो शिक्षा सिकायो देयर वाज अ विन्टर भ्याकेसन इन द स्कुल विन्टर भ्याकेसन थियो मान्स फादर्स ह्याड टु गो डिस्ट्रिक्ट हेड क्वार्टर ड्यु टु हिज पर्सनल बिजनेसको कारणले बाहिर जानु परेको थियो आइतमान अल्सो वेन्ट एलोङ विथ हिज अलोङ विथ हिज फादर र आइतमान पनि आफ्नो ड्याडीसँगै गयो किनभने विन्टर भ्याकेसनको छुट्टी थियो एन्ड देयर वज अ लाइब्रेरी इन वान रुम र रु उसको अफिस र उहाँको बुवाको अफिसमा चाहिँ एउटा लाइब्रेरी थियो आइतमान फिनिस्ड अर रिडिङ अ बुक र त्यो लाइब्रेरीमा गएर आइतमानले एउटा बुक फिनिस गर्यो पढेर एन्ड बायोग्राफी अफ फेमस पर्सनको बारेमा अन्टिल हिज फादर्स कम्प्लिटेड हिज अफिसियल वर्क जबसम्म उसको बुवाले चाहिँ काम गर्दै हुनुहुन्थ्यो अफिसमा त्यतिखेर चाहिँ उसले चाहिँ के गर्यो एउटा बुक कम्प्लिट गर्यो त्यो लाइब्रेरीमा बसेर वेन द स्कुल वाज ओपन हिज यो एबाउट दोज बायोग्राफी र जुन बुक उसले पढेको थियो त्यो लाइब्रेरीमा जहिले स्कुल ओपन भयो उसले चाहिँ त्यो बायोग्राफी चाहिँ आफ्नो साथीहरूलाई सुनायो हिज सेट द्याट गुड क्यारेक्टर्स विल नट बी डेभलप्ड बाई लिसनिङ टु अदर्स बट इट विल डेभलपड बाई बिहेभिङ इन डिसिप्लिन वे र त्यसले चाहिँ आफ्नो साथीहरूलाई चाहिँ के भन्यो गुड क्यारेक्टर विड नट बी एप डेभलप्ड हाम्रो गुड क्यारेक्टर चाहिँ डेभलप्ड हुँदैन बाई लिसनिङ टु अदर्स अरूको बारेमा लिसन गरेर रादर इट विल डेभलप्ड बाई बिहेभिङ इन द डिसिप्लिन वे हामी एउटा डिसिप्लिन वेमा बस्यो भने हाम्रो क्यारेक्टर आफै डेभलप्ड हुन्छ भनेर भन्यो एन्ड हिज फ्रेन्ड वाज डिस्कस्ड अन बेनिभलेन्स डिसिप्लिन पिस एन्ड म्युचुअल रेस्पेक्टको बारेमा चाहिँ उनीहरू डिस्कस गर्न थाल्यो एन्ड हि अल्सो डिस्कस द्याट अ पर्सन वुड बी गुड एन्ड ग्रेट बाई प्रियोरिटी पेसुनेट एन्ड हार्ड वर्किङ गऱ्यो भने हामी आफै राम्रो मान्छे बन्छौँ न वज आइतमान हेज बिकम आइडियल पर्सन इन स्कुल स्कुलमा पनि एउटा ऊ आइडियल पर्सन बन्न पुग्यो सालपोखरी भिलेजमा होइन एन्ड सालपोखरी भिलेजमा पनि ऊ राम्रो पर्सन बनेर रा। सबै मान्छेहरूले उसलाई चिन्न थाल्यो भिलेजर्सहरूको मान्छेहरू हिज प्यारेन्ट्स वाज सो so ह्याप्पी उसको प्यारेन्ट्स चाहिँ धेरै ह्याप्पी भयो त्यसको सक्सेस आफ्नो छोराको सक्सेस हेरेर एन्ड देयर वाज अ भास्ट डिफ्रेन्स बिट्विन प्रिभियस एन्ड प्रिजेन्ट आइतमान र पहिलाको आइतमान र अहिलेको प्रिजेन्टको आइतमानलाई हेरेर उसको बुवा चाहिँ धेरै खुसी हुनुभयो मेरो छोरा यसरी चेन्ज कसरी भयो भनेर नाउ भिलेजर्स से प्राइड अफ साल पोखरी इज आइतमान र भिलेजर्सको मान्छेले चाहिँ प्राइड गर्न थाल्यो प्राउड फिल गर्न थाल्यो साल पोखरीको आइतमानको बारेमा र यो समरी र समरी छोटकरीमा के भनेको छ यो च्याप्टरले क्यारेक्टर डेभलपमेन्ट इज नट द म्याटर अफ स्पिकिङ बट इट इज द म्याटर अफ डेमोन्स्ट्रेसन डेमोन्स्ट्रेसन इन बिहेभियर हामीले खालि बोलेर मात्र होइन हामीले आफ्नो बिहेभियरमा चेन्ज गर्न पहिला हामीले आफ्नो क्यारेक्टर डेभलप गर्न अगाडि हामीले आफ्नो बिहेभियरमा चेन्ज गर्नुपर्छ गुड क्यारेक्टर क्यान बी डेभलप थ्रु द सेल्फ कन्फिडेन्स हाम्रो एउटा गुड क्यारेक्टर कसरी डेभलप हुन्छ हामीले सेल्फ कन्फिडेन्स आफूमाथि कन्फिडेन्स गरेर कर्टेसी एन्ड डिभोसन गरेर फ्रम द इभन अ स्मल पर्सन अफ इन्सिडेन्ट्स क्यान बी इन्सपिरेसनल यो स्टोरीले हामीलाई धेरै इन्सपायर गरेको छ द पर्सन हु आर मोटिभेटेड देम एन्ड कन्टिन्युसली किप अन गोइङ द हार्ड वर्क विल बी एबल टु ग्रेप द प्रेज एन्ड सक्सेस इन योर लाइफ हामीले लाइफमा सक्सेस गर्न सक्छौँ हाम्रो लगनशीलता सबैभन्दा इम्पोर्टेन्ट चिज हो पोजिटिभ थट एन्ड बिहेभियर मेक ह्युमन क्यारेक्टर अ रोल मोडल र र यो समरीको मोरल नै त्यही हो हामीले मिहिनेत गर्नुपर्छ हामीले मिहिनेत गर्यो भने अभियसली वी क्यान एचिभ आवर गोल र यसरी नै आइतमानको स्टोरी यसरी नै कम्प्लिट हुँदै गएको छ यसरी नै कम्प्लिट भएको छ आइतमानले लास्टमा चाहिँ गएर आफ्नो बुवा मम्मीको र आफ्नो भिलेजर्स र आफ्नो भिलेजर्समा धेरै नाम हासिल गर्यो र हरेक मान्छेले उसलाई चिन् चिन्न थाल्यो पहिलाको आइतमान एन्ड प्रेजेन्ट आइतमानमा धेरै डिफ्रेन्स भेटियो अब हामी एक्सर्साइजतर्फ यसरी नै हाम्रो स्टोरी समाप्त भयो इन्ड भयो अब हामी एक्सरसाइज लागौँ लागम. यर सेल्फ आई विल ड्यास अल वर्क सेल्फ कन्फिडेन्स i will do all the work self confidence if i face any disturbance in my good work i will i will complete at any cost i will complete at any cost on answer by correcting my own mistake I will I will improve myself In my leisure time I read motivational book With my work I will satisfy my family I will satisfy my family सेट इज family माई <laughs> फ्यामिली अब त्यसरी नै हामी क्वेसन एन्सरतर्फ लागौँ एन्सर द फलोइङ क्वेसन विथ इन्सिडे विथ इन्सिडेन्ट इन्सपायर आइतमान आइतमानलाई कुन इन्सिडेन्टले इन्सपायर गऱ्यो यही छ होइन यो इन्सिडेन्टले यो इन्सिडेन्ट लेख्ने यहाँतिर ए नम्बर Uh, त्यो एउटा इन्सेक्ट चाहिँ ठ्याक्क के भन्दा हिजो अ स्मल राउन्ड इन्सेक्ट क्यारिङ फुड क्यारिङ फुड गर्दै माथि गयो लास्टमा गएर चाहिँ त्यो चाहिँ इन्करेज हुँदै माथि गयो होइन इन्करेज हुँदै गयो फर्स्ट टाइममा चाहिँ एचिभ गरेन अनि लास्ट टाइममा थर्ड एटेम्पमा चाहिँ एचिभ गर्न पुग्यो त्यही भएर यसको एन्सर यहीँतिर यो प्याराग्राफमा छ अनि हजुरहरूलाई थाहै छ वाट टाइप्स अफ पिपल फल अन्डर द सुप्रिम क्लास कुन टाइप्स अफ पिपुल चाहिँ फल भयो अन्डर सुप्रिम क्लासमा यहाँ टिचर्सले भनेको हुन्छ नि टिचर्सले यहाँ भनेको छ आइत मन दिस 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 र बी नम्बरको एन्सर यो हुन्छ दोज हु नेभर गिभ अप द टास्क इन्टेड इन्स्टिटेन्ड अन द फाइटिङ द अब एन्ड फाइनली एकाउन्टेन्स एज अ सुप्रिम लेभल ह्युमन्स यसलाई चाहिँ सुप्रिम लेभल ह्युमन्स भनिन्छ त्यसपछि हाउ वाज द प्रब्लम अफ मडी रोड सल्भ मर्डी रोडको प्रब्लम कसरी सल्भ भयो मडी रोडको प्रब्लम चाहिँ यसरी सल्भ भयो आइतमान थर्ट अपिक द पेपल्स फ्रम द फिल एन्ड पेप द हवे यो हो सी नम्बरको एन्सर वाट वाज द मिस्टेक अफ आइतमान ब्रदर आइतमानको ब्रदरको चाहिँ मिस्टेक के थियो आइतमानको ब्रदरको मिस्टेक चाहिँ के थियो यहाँ म भनिदिन्छु यो हिज ब्रदर थ्रु अ पिस अफ पेपर नियर द स्कुल गेट

वी डू टू बी अ रोल मोडल हमें केट सुड वी डू टू बी अ रोल मोडल हमें रोल मोडल को पोजिटिव थॉट एंड बिहेवियर मेक्स अ कैरेक्टर रोल मोडल ये यो चैप्टर वन सकि कटर डेवलपमेंट को आयतामान को स्टोरी इसी नाप्त होैंक यू अब मेरो अर्को भिडियोमा हेर्नुहोला